नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी, न्यूज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनका कारण स्थिति असामान्य बनेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले घटनामा इपिएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको स्वीकार गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले गृह मन्त्रालय आन्दोलनको जानकारी भइसकेपछि पनि मन्त्री ज्वाला सोही बाटो भएर आउनुले घटना थप असामान्य बनेको बताउनुभयो। उहाँले मन्त्री ज्वालाले आन्दोलनकारीहरूसँग सवाल जवाफ गर्नुभएको, त्यसपछि धकेला धकेल भएको र प्रहरीले गोली चलाएको अवस्था प्रारम्भिक अध्ययनबाट निकालिएको उहाँले बताउनुभयो। योसँग सम्बन्धित सबै सेरोफेरोमा त्यो छानबिन समितिले छानबिन गर्नेछ र जो जो यहाँ पनि चर्चा भयो, विभिन्न पक्षहरू दोषी हुन सक्छन् नि त भन्ने कुरा आयो, त्यो सबै पक्षहरूमा छानबिन गर्नेछ। जो जो दोषी देखा पर्छन् ती सबैलाई कानुनको दायरामा, कारवाहीको दायरामा ल्याइनेछ र त्यो प्रतिवेदन कार्यान्वयन गरिनेछ। यो कुरा म एकदम दृढतापूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राहतको स्वरूप जो हामीले 10 लाख दिने भनेका छौँ त्यो पर्याप्त भएन भन्ने कुरा छ। त्यो चाहिँ नियमित रूपमा यस्ता घटनाहरू हुँदा सरकारले दिने गरेको 10 लाख अन्तर्गतको राहत घोषणा हो। प्रारम्भिक हामीले समझदारी पनि बनाइसकेका छौँ, इपिएस फन्ड मार्फत र त्यसको रोजगार बोर्ड मार्फत हामीले अतिरिक्त परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गर्दैछौँ। सबैको अत्यन्तै मर्मस्पर्शी अपिल छ कि त्यो दुईटा परिवारका सदस्यहरू जसले जुन प्रकृतिको रोजगारी गर्न सक्छन् तिनीहरूलाई रोजगारीको अवसर दियोस् राज्यले भन्ने, त्यसमा प्रधानमन्त्रीसँग समेत कुरा भइसकेको छ, सरकारले त्यसमा व्यवस्था गर्नेछ, त्यो पनि हामी प्रतिबद्ध नै छौँ। त्यो त मान्यजीले अघि पनि भन्नुभयो, थाहा छ नै छ, लोकसेवा लिने परीक्षामा हामी त्यसो गर्न सक्दैनौँ, अरू नियमित परीक्षामा जसरी जानुपर्छ प्रतिष्ठा त्यसो गर्न सक्दैनौँ, तर उहाँहरूको परिवारको सदस्यले त्यस प्रकारको परीक्षामा उत्तीर्ण नभइकन पनि गर्न सक्ने प्रकृतिको जुन रोजगारी हुन्छ त्यसको व्यवस्था गर्न सरकार प्रतिबद्ध छ, त्यो कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। उप प्रधानमन्त्री श्रेष्ठले वास्तविक अवस्था पत्ता लगाउनका लागि 3 सदस्यीय आयोग गठन गरेको जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संघीयताले पूर्णता नपाएका कारण प्रश्न उठिरहेको बताउनु भएको छ। सोमबार मेलमिलाप दिवसको अवसरमा नेपाली काङ्ग्रेसले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै मन्त्री भण्डारीले संघीयताले पूर्णता नपाएका कारण यसप्रति प्रश्न उठेको बताउनुभयो। उहाँले प्रदेशले अधिकार नपाउँदा प्रदेशको औचित्यमाथि नै पनि प्रश्न उठेको बताउनुभयो। अधिकार नपाउँदा प्रदेशहरूले काम गर्न समेत नसकेको उहाँको भनाइ छ। बारम्बार म सुन्छु संविधानको रक्षाको दायित्व कुरा उठेको छ, मलाई लाग्छ रक्षा होइन, यो संविधानको सफल कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। यो संविधानको सफलतापूर्वक कार्यान्वयन गरेको अवस्थामा अनि यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संहिता र यो मुलुकले यो संविधानले लक्षित गरेका कुराहरू हामी हासिल गर्न सक्छौँ र अनि जनताको पक्षमा हामी काम गर्न सक्छौँ। त्यसो आजको दिन मलाई के लाग्छ भने हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्ने अवस्था के छ भने यत्रो चाहिँ विभिन्न किसिमको बलिदानबाट उपलब्धि हासिल भएको यो संविधानलाई पूर्णता प्रदान गर्दै मैले सुने केही साथीहरू अब यो कुराहरू पनि आइरहेको छ, संविधानको बारेमा पुनरावलोकन गर्ने, संविधानलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ, त्यो अब स्थिति आइसकेको छ भन्ने कुरा उठाएको छ, म त्यसले स्वागत गर्दछु। हामीले बारम्बार भन्दै आएको यो संविधानमा केही कुराहरू अधुरा छन्, केही कुराहरू पुरा छन्, यो संविधानलाई पूर्णता प्रदान गर्दै अनि संविधानको सफल कार्यान्वयन अगाडि बढाउने कुरामा चाहिँ हामी जोड दिनुपर्दछ। आज यो प्रश्नकै उठिराखेका छ, संघीयतामाथि प्रश्न किन उठिराखेका छ, प्रदेशको औचित्यतामाथि प्रश्न किन उठिराखेका छ, किनभने संघीयताले पूर्णता पाएको छैन, प्रदेशले आफूले पाउने अधिकारहरू पाइराखेका छैन, उनीहरूले गर्नुपर्ने पर्फर्मेन्स अगाडि बढाउन सक्ने अवस्था भइराखेका छैन,
त्यस हुनाले चाहिँ मलाई के लाग्छ भने आजको दिनमा हामी सबैले यो कुरालाई महसुस गरेर अनि यो संविधानलाई चाहिँ पूर्णता दिएर र ती कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था जस्तो लाग्छ र मलाई लाग्छ आज गम्भीरतापूर्वक यो विषयमा छलफल पनि भएको छ र आदरणीय नेताजीहरूबाट चाहिँ यो कुरालाई मनन पनि भएको छ। अब यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्ने अवस्था भइरहेको छ। म एउटा कुरा निवेदन गर्न चाहन्छु, हामीले बारम्बार कुरा उठाइरहेका छौँ अहिले युवाको पलायनको बारेमा, सत्य कुरा हो, आज मुलुकबाट युवाको पलायनहरू भइरहेका छ। युवा साथीहरू चाहिँ रोजगारीकोमा विभिन्न संसारका मुलुकहरूमा भोतारिनु भएको छ, तर यो कुरो हामीले के सधैँ एउटा भाष्य निर्माण गरेर कि नेपालमा के हुनै सक्दैन, सधैँ बाहिर जानुपर्छ भाष्य निर्माण गर्ने कि अथवा नेपालमा हुन्छ र हामी गर्न सक्छौँ भन्ने अवस्था सिर्जना गर्ने, र त्यसको लागि म आह्वान के गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अब आगामी दिनमा चाहिँ नेपालमा आन्तरिक रोजगारी प्रवर्धन कसरी गर्ने र रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने र हाम्रा युवाहरूलाई यहाँ कसरी रोक्न सक्छौँ भन्ने कुरामा हामी सबै लागौँ न। उहाँले युवाहरूको विदेश पलायन रोक्न नेपालमै रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालमा केही हुँदैन भन्ने भाष्यको अन्त्य गर्दै केही हुन्छ भन्ने भाष्य बनाउनु पर्नेमा जोड दिनुभयो। बागमती प्रदेश भ्रमण वर्ष 2024 शुभारम्भ गरिएको छ। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले सोमबार हेटौँडामा पत्रकार सम्मेलन गरी पर्यटन भ्रमण वर्षको शुभारम्भ गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले विगतका वर्षहरूमा भन्दा धेरै पर्यटक भित्राएर पर्यटन व्यवसायलाई सुदृढ गर्ने उद्देश्यले भ्रमण वर्ष मनाउन लागेको जानकारी दिनुभयो। पर्यटनका लागि बजेट कम रहे पनि माग भइरहेको उहाँले बताउनुभयो। पर्यटन व्यवसाय प्रवर्धन गर्न मन्त्रालयले नाइट टुरिज्म रात्रिकालीन पर्यटनको कन्सेप्ट ल्याउने उहाँले बताउनुभयो। पर्यटन व्यवसायलाई अझ सुदृढ गर्नको लागि हामीले यो भ्रमण वर्ष मनाउन लागेका हौँ। यो मात्र बजेट सकाउनलाई गरेको होइन र म यहाँलाई आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि तपाईँहरूले हामीले कार्यक्रममा पनि तपाईँहरूलाई के कार्यक्रम छ भनेर हामीले देखाइसकेका छौँ र हाम्रो बजेट कम छ भन्ने कुरा पनि आयो। बजेट निश्चय पनि कम हो, यो पटकको यो बजेटमै हाम्रो सिलिङ नै कम भएको कारणले गर्दाखेरि बजेट कम भयो र यहाँलाई जानकारी भइसकेको छ। हामी थप बजेट पनि माग्दैछौँ। यो 9 बजे पसल बन्द गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट कसरी पर्यटन व्यवसाय फस्ट आउन सक्छ भन्ने कुरा पनि प्रश्न गर्नुभयो। निश्चय पनि त्यो कुरापट्टि हामी पनि गम्भीर जिम्मेवारी पनि छौँ र गम्भीर पनि छौँ र वास्तवमै अहिले हामीले यो हामीले नाइट टुरिज्मको पनि कन्सेप्ट ल्याइसकेको अवस्थामा यो प्रहरीले चाहिँ 9 बजे पसल बन्द गराउने, रेस्टुरेन्ट बन्द गराउने, जसका कारणले गर्दाखेरि पर्यटन व्यवसायलाई अलिकति मर्का पनि परेको छ, अप्ठ्यारो पनि परेको छ। अब हामी यसलाई फुकाउनुको लागि पनि हामीले केही पहल गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि पर्यटन व्यवसायका मार्फत देशलाई समृद्धि खोज्ने भन्ने हामी जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि मिट गराउनुको लागि, त्यो सिद्धान्त अनुरूप हामीले कार्यक्षेत्रमा उत्रनुको लागि पनि पर्यटन व्यवसायलाई रात्रिकालीन व्यवसाय सञ्चालन गर्नु पनि पर्ने पनि बाध्यात्मक परिस्थिति अहिले छ, त्यो गर्नै पर्ने पनि छ। नभए हामीसँग पर्यटन व्यवसाय फस्टाउनु भन्ने अनि राति चाँडै पसल रेस्टुरेन्ट बन्द गर्नुपर्ने, हामी विदेशमा हेर्न गयो भने रात्रिभरि पर्यटकहरूको आवागमन हुन्छ र रातभरि रेस्टुरेन्टहरू खोलिएको हुन्छ, त्यही अनुसार पनि हामीले पनि गर्नुपर्ने सिक्नुपर्ने त्यो कुरा पनि छ। त्यसकारण यो कुराहरू पनि हामी पहल गर्दै जानेछौँ। कार्यक्रममा मन्त्रालयका सचिव गोविन्द रिजालले पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिने र यसको प्रचार प्रसारमा व्यापकता दिइने जानकारी दिनुभयो। मन्त्रालयले विगतमा COVID-19 महामारी तथा अन्य विभिन्न कारणले सुस्ताएको पर्यटन क्षेत्रलाई पुनः जीवन्त र गतिशील बनाउन र बागमती प्रदेशको भ्रमण गर्ने सबै पाहुनालाई यस प्रदेशको विविधताका बारेमा स्व अवलोकन र मूल्याङ्कन गर्ने वातावरण निर्माण गर्न समेत सफल हुने अपेक्षा राखेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ काङ्ग्रेसभित्र आफूले चलखेल गर्न नचाहेको बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर सत्तारूढ नेपाली काङ्ग्रेसले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेसभित्र कुनै राजनैतिक तरङ्ग ल्याउने इच्छा आफूमा नभएको टिप्पणी गर्नुभयो। अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको काङ्ग्रेसको तलाउमा एउटा ढुङ्गा फुत्त फालिदिएर कुनै तरङ्ग ल्याउने इच्छा नभएको उहाँको जिकिर थियो।
अहिलेको स्थिति, अहिलेको परिस्थिति, अहिलेको राज्य सञ्चालनमा आफ्नो भूमिकासँग सन्तुष्ट रहेको नेपाली कङ्ग्रेस को तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालिएर कुनै तरङ्ग ल्याउने मेरो इच्छा छैन। त्यसकारण म त्यतापट्टि बिल्कुलै जान चाहन्न। कुनै अमन चयनमा खलल पनि पार्न चाहन्न। त्यस सीमाभित्र मात्रै म बोल्छु। विश्वप्रकाशजीले अलिकति मेलमिलाप दिवसमा आउने बित्तिकै भाँटे कारबाही, अल्गा घर किन बनाइस्, कलकत्ता जान गङ्गाको बाटो किन भनिस्, ट्रकै कुदाउनु पर्ने ठाउँमा पाइपलाइन अमलेखगञ्जमा किन ल्याइस्, ट्याङ्कर चलाउनु पर्ने ठाउँमा बैलगाडा चलाइराखेका थियो होला कि राजमार्ग किन बनाइस्, त्यत्रो 8 लाख 8.5 लाख पुननिर्मित घरहरू त्यति छोटो अवधिमा बनाएर त्यो पीडितहरूलाई हस्तान्तरण किन गरिस्, ठुला कुरा गर्ने? अध्यक्ष ओलीले बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला जिम्मेवार रहेको बताउनुभयो। मन्त्री ज्वाला पुगेपछि भिड उत्तेजित हुँदा प्रहरीको गोली लागेर दुई युवाको ज्यान गएको ओलीको भनाइ थियो। विदेश जान मारिरहेका छन्, मारिए किन, किन मारिनु पर्यो? मन्त्री त्यहाँ होलमा गाडी लिएर किन जानु पर्यो? नगई नहुने त्यहाँ के पर्यो? थुप्रै प्रश्नहरू उठाएका छन्, तिनको जवाफ के हो? हुलमा गएर नेउ खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेर, गोली मात्रै चलाएको होइन नि त, बन्दुकको कुन्दाले यसरी हानेको छ कि मान्छे घुक्रुकै मारेको छ ठाउँको ठाउँ। सहज कुरा हो यो, सजिलो कुरा हो। अध्यक्ष ओलीले आफ्नो पार्टीले राष्ट्रियताको प्रश्न, मुलुकको सुशासन, समृद्धि र विकासको प्रश्नमा राजनैतिक दलहरूसँग मेलमिलाप गरेर अघि बढ्न चाहेको दोहोर्याउनु भयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख राजनैतिक दलहरूको संयुक्त सरकार बनाउने प्रस्ताव गर्नुभएको छ। सोमबार नेपाली काङ्ग्रेसले मेलमिलाप दिवसका अवसर पारेर गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले सरकारको स्थिरताका लागि प्रमुख दलहरूको संयुक्त सरकार बनाउने प्रस्ताव गर्नुभएको हो। उहाँले सरकारलाई 5 वर्ष चलाउनका लागि प्रमुख दलहरूको संयुक्त सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले आपसमा भागबण्डा गरेर सरकार नबनाई एउटा सर्वमान्य व्यक्तिको नेतृत्वमा 5 वर्ष सरकार चलाउन सकिने बताउनुभयो। मेरो यसमा त्यो प्रस्ताव चाहिँ के हो भने, एउटा त्यो जस्तै जर्मनीमा एन्जेला मार्केलले त्यहाँ जो सोसियल डेमोक्रेट र क्रिस्चियन डेमोक्रेट जो अपोजिट हुने यहाँका काङ्ग्रेस कम्युनिस्ट जस्ता हुन् त्यहाँका, तिनीहरू मिलेर 5-10-15 वर्ष मजाले चलाए त र ठुलो सङ्कट पार गरे कि त अब यो हामी सबै जुन प्रमुख दलहरू छन् ती सबै प्रमुख दलहरूको संयुक्त सरकार बनाऊ, 5 वर्ष चल्ने गरौँ, किन भागभन्डा गर्नु परेको छ? एउटा को मान्छे मान्ने मान्छे हुन्छ उसको नेतृत्वमा 5 वर्ष सरकार चलाऊ न, नीति कार्यक्रम बनाउन त्यसले कार्यान्वयन गरौँ। एउटा जर्मनी जस्तो एउटा यस्तो मोडेल हुनसक्छ, अस्त अथवा स्विजरल्यान्डको जस्तो पुनः समानुपातिक गरौँ अनि सबै सरकारमा भयो भने, जसले जति प्रतिशत मत ल्याउँछ ती सबै सरकारमा भयो भने, त्यो गरेर नसक्ने हो भने हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, त्यसो भएपछि 5 वर्ष चाहिँ स्थायी सरकार बन्छ। यसो नगरेसम्म यही प्रणाली तपाईँ अप्नाइराख्ने हो भने बन्दैन अनि युवाहरू चाहिँ आक्रोश देश छोडेर हिँड्ने, तपाईँ हाम्रै छोराछोरी देशमा नभने अनि हामीले लोकतन्त्रको डम्फु बजाएर हुन्छ। त्यसैले एउटा यसमा ध्यान दिउँ मेरो आग्रह यो, र अर्को शान्ति प्रक्रियाको जुन विषय छ, शान्ति संविधान र सेना संविधानका जुन तिनवटा महत्त्वपूर्ण पाटो थियो, 12 बजे समझदारी र शान्ति प्रक्रियाका हामी सबै हस्ताक्षरकर्ता हौँ हामी भने, दुईवटा पाटो सेना संविधान र संविधान बनायौँ, तर त्यो टिआरसी र बेपत्ता लगायतको आएको काम अहिले पनि बाँकी छ। यो कुनै दल विशेषको कुरा होइन, यो त संविधानमा व्यवस्था गरिएको, सबै दल 7 दल र माओवादीले हस्ताक्षर गरेको र राष्ट्रको विषय हो यो। 50,000 परिवार यसमा प्रभावित छन् भने यसलाई पनि अब हामीले सहमतिबाटै छिटो हल गर्नेतिर जाउँ। यो रहेसम्म
विश्वास रहँदैन र शान्ति कुनै पनि बिग्रिने बेला बिग्रिने खतरा रहन्छ। अध्यक्ष भट्टराईले भारत र चीनसँग सन्तुलित सम्बन्ध राखेर लगानी भित्राउनु पर्ने बताउनु भएको छ। उहाँले नेपाललाई शान्ति क्षेत्रका रूपमा अगाडि बढाउने प्रस्ताव पनि गर्नुभयो। उहाँले देशको विकास गर्नका लागि अधिकार सम्पन्न राष्ट्रिय विकास प्राधिकरण बनाएर काम गर्नुपर्ने धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद राईले गृहमन्त्रीले राजीनामा दिएर आयोगलाई निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले युवाहरूमा देखिएको असन्तुष्टिलाई छलफल गरी समाधान गर्नुपर्ने ठाउँमा गोली हानेर मार्ने कुरा सह्य नहुने चेतावनी दिनुभयो। उहाँले समस्या सिर्जना भइसकेपछि गम्भीर रूपमा लिएर समाधान गर्न जानुपर्छ कि गोली हान्नुपर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्री श्रेष्ठले राजीनामा नगरेसम्म आयोगले निष्पक्ष भएर काम गर्न नसक्ने जिकिर गर्नुभयो। मेरो एउटा प्रश्न छ, मेरो अरू सुरक्षाको प्रमुखलाई प्रश्न छ, एकदम तोडमोड गरेर अनि यहाँ अनगर रूपमा यो कुरा राख्न मिल्दैन, कुरा राख्न मिल्दैन। किन मिल्दैन भने मैले देखेँ, मेरो आँखाले देखेको छु, जब समस्या सिर्जना भइसकेपछि सरकारले गम्भीर रूपमा लिएर तपाईँ समाधान गर्न जानुपर्छ कि गोली हाल्नुपर्छ, ठाउँको ठाउँ गोली हालेर भक्क भक मार्न मिल्छ, आज मान्छे रोजगारको निम्ति खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर मिहिनेत गरी गरी लेख्न पाउनुपर्छ र जा विदेश जानु पाउँछ भन्ने मान्छेलाई मार्न कहाँ मिल्छ। यो संविधानमा खाना पाउने कुरो त मौलिक अधिकार छ क्या, यो किन यस्तो हुन्छ? र तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू, सबैतिर अशान्ति छ, चारैतिर छ, आइजिपी हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, मलाई छक्का लाग्छ। अहिले देशव्यापी स्थिति छ, के भएर यो भयो त? तपाईँले सुशासन दिएर भएको हो त? बिल्कुल यो त होइन नि त। अनि मान्छे मार्न पाइन्छ, तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो अनेकौँ तपाईँले भन्नुभयो, 7 गतिको कुरा होइन, यो त हिजो 13 गतिको कुरा हो। यसरी मान्छे मार्न पाइँदैन, तपाईँ तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्नुपर्छ। हामीले यदि तपाईँ नै गृहमन्त्री रहेछन् भने के होला अब भन्नुहोस्? तपाईँ यस्तो आफूलाई शालीन व्यक्ति भन्ने मान्छेले यति शान्ति सुरक्षा कायम गर्न नसक्ने, युवाहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो, गोली हान्न मिल्छ, मान्छे मार्न कहाँ मिल्छ, मान्छे मार्ने कहाँ लेखिएको छ, कहीँ छ? तिनको आमा के भन्दैछ अहिले? अनि तपाईँको प्रहरीको कार्यशैली त यो, सम्झाउनु पर्दैन, बुझाउनु पर्दैन, ठाडो ढङ्गले अहिले के भन्नुभयो तपाईँको आइजिपीले? साधन स्रोत छैन भन्नुभयो, साधन स्रोत छैन भनेर मिल्छ मान्छे मार्ने? साधन स्रोत छैन मान्छे ट्याम्की ट्याम मान्छे मार्नुपर्छ? म त भन्छु तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस्, यो जुन आयोग बनाएछ नि यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ, न तपाईँले छानबिन गर्नु दिनुहुँदैन, यता गर्नुहुन्छ उता गर्नुहुन्छ, जटिल समस्या हुन्छ, यो समस्यालाई हल गर्न दिन त्यो तपाईँले काम गर्नै पर्छ। यदि अब यो समस्यालाई तपाईँले हल गर्न सक्नु भएन भने नेपालमा कति मानिस छन्, ती मानिसले तपाईँलाई के भन्छ? तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, गुइबालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो, तपाईँ फेरि 84मा चुनाव लड्न जानुहुन्छ होला, यति बेला ठ्याक्का राजीनामा दिने भने सबभन्दा नैतिक कारण गृहमन्त्री, उसले कमजोरी गरेर राजीनामा दिए भने त लोकले पनि तपाईँलाई पत्ताउँछ, हेर्नुहोस् नभए गाह्रो छ, राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ, अनि तपाईँले बनाएको छानबिन समितिले ठिक ढङ्गले छानबिन गरेर एउटा निकास निकाल्छ। तपाईँ तल तलाकोले छानबिन गर्नुपर्छ, पिएसओले किन छानबिन गर्छ? मन्त्रीले भनेपछि नामान हुन्छ, मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि? एउटा पिएसओ जाबले तपाईँ कारवाही गर्ने, अनि तपाईँ एउटा डिएसपीलाई सिरोलाई कारवाही गर्ने गर्ने, यत्रो सचिव सचिवलाई गर्नु नि तपाईँ कारवाही, आइजिपीलाई गर्नु न, तपाईँ तल तलाको मान्छेहरू जहिले पनि कारवाही गर्नु मिल्छ। सांसद राईले सरकारले सानालाई नभई ठुलालाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन 2080का लागि हेटौँडामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। सोमबार हेटौँडा 5 रहेको बागमती प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। माघ 11 हुने राष्ट्रिय सभा निर्वाचनमा बागमती प्रदेशबाट 4 राष्ट्रिय सभा सदस्य निर्वाचित हुने प्रमुख निर्वाचन अधिकृत महेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यसका लागि यही पुस 20 निर्वाचन प्रक्रिया सुरु हुने उहाँले बताउनुभयो। 20 शुक्रबारबाट मुख्य कार्यक्रम हुन्छ, मतदाता नामावली प्रकाशन गर्ने, त्यही दिन नै विरोध कार्य गर्ने लगायत कार्यक्रम हुन्छ। त्यसमा 21 गते र 22 निवेदन तथा उद्योग उपर छानबिन र कारवाही गर्ने र अन्तिम मतदाता नामावली प्रकाशन गर्ने 22 हुन्छ।
उम्मेदवार को मनोनयन पत्र दर्ता करने 23 गते पुस 23 गते मनोनयन पत्र दर्ता भएको उम्मेदवार को सूची प्रकाशन करने 23 गते नै छ। उम्मेदवार को विरोध में उजुरी दिने 24 गते छ। मनोनयन पत्र र उजुरी उप जाँच गरी निर्णय करने 25 गते र 26 गते 2 दिन छ। उम्मेदवार को नामावली प्रकाशन करने 26 गते छ। उम्मेदवार नाम फिर्ता लिने 27 गते उम्मेदवार को अंतिम नामावली प्रकाशन करने 27 गते नै छ। उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान करने 28 गते र त्यसपछि चाहिँ 11 गते मतदान प्रक्रिया सुरु हुन्छ। त्यही दिन निर्वाचन सम्पन्न भएको लगत्तै हामी मतगणना पनि गरेर त्यही दिन चाहिँ नतिजा पनि प्रकाशित। मतदाता संख्यामा अब एउटा प्रदेश सभा सदस्यहरू हुनुहुन्छ 110 जना, त्यसपछि स्थानीय तहको चाहिँ नि 237 जना, त्यसमा प्रमुख र उपप्रमुख गरेर जम्मा टोटल मतदाता संख्या चाहिँ 347 हुन्छ। त्यसपछि निर्वाचन पद चाहिँ महिला 1, दलित 1, अपाङ्गता वा अल्पसंख्यक 1 र अन्य 1 गरेर 4 वटा चाहिँ पद यहाँहरू यसरी निर्वाचन। यसैबीच मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाईले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सबै सुरक्षा अङ्गलाई सक्रिय राख्ने बताउनु भएको छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले छुट्टै निर्वाचन विशेष सुरक्षा योजना बनाएर सुरक्षा दिने बताउनु भयो। सुरक्षाको व्यवस्थापन त अब यो अब हाम्रो सुरक्षाका सबै अङ्गहरू जस्तो अहिले मुख्य रूपमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतको हामीले सबै कुरा त्यसमा सबै बुक गरिसक्छौँ, त्यसलाई योजना बनाउँछौँ, छुट्टै किसिमको एउटा सुरक्षा योजना गर्छौँ। र यो चाहिँ अब पहिलाको जस्तो प्रतिनिधिसभा र प्रदेश सभाको चुनावभन्दा मतदान केन्द्र पनि थोरै र मतदाता पनि थोरै भएको हुनाले त्यस्तो धेरै ठुलो चाहिँ गर्नु पर्दैन। तर जे ऊ छ त्यो सबै प्रक्रिया पुऱ्याएर छुट्टै निर्वाचन विशेष सुरक्षा योजना बनाएर त्यही अनुसार हामी चाहिँ सबै सुरक्षाका अङ्गहरू चाहिँ परिचालन गर्छौँ। बागमती प्रदेशमा 110 जना प्रदेशसभा सदस्य र 237 जना स्थानीय तहका सदस्य गरी 347 जनाले मतदान गर्नेछन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि हेटौडा 4 स्थित भुटनदेवी मावि प्राविधिक शिक्षालयको एफ ब्लकमा मतदान केन्द्र तोकिएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।